लेखक रेशम गिरीको उपन्यास चक्रधुम बजारमा आएको छ। कृतिको शनिबार नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सरू भक्तले विमोचन गर्नुभयो। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा पोखरामा भएको कृति लोकार्पण कार्यक्रममा बोल्दै वरिष्ठ साहित्यकार सरू भक्तले अदालतभित्रका विषयवस्तुमा कमै मात्र पुस्तक प्रकाशन हुने गरेको भन्दै स्रष्टा गिरीले गरेको प्रयासप्रति प्रशंसा व्यक्त गर्नुभयो। उपन्यासभित्र पाठकले नयाँ स्वाद भेट्ने विश्वास उहाँको रहेको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्जीको अध्यक्षतामा भएको कार्यक्रममा स्रष्टा परिचय डोलराज अर्यालले गराउनु भएको थियो। उहाँले स्रष्टा गिरीको बहुआयामिक प्रतिभा तथा उपन्यास चक्रधुमलाई आकर्षक बनाउन गरेको प्रयासको बारेमा बेली विस्तार लगाउनुभयो। उपन्यासको बारेमा आफ्नो आत्मानुभूति सहितको चर्चा गर्दै डाक्टर भूमिराज बस्ताकोटीले केही रमाइला प्रसङ्ग सुनाउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष ओम प्रसाद सुवेदीले लेखक गिरी कास्कीकोटको अमूल्य सम्पत्ति भएको बताउनुभयो। गिरीको सक्रियता र मेहनत सबैका लागि अनुकरणीय हुने गरेको उहाँको भनाइरहेको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य कृष्णप्रसाद पौडेलले सञ्चालन गरेको कार्यक्रममा उपकुलपति गोरे गुरुङले स्वागत मन्तव्य राख्नु भएको थियो। प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठले गण्डकी प्रज्ञा प्रतिष्ठानले पहिलोपटक पुस्तक विमोचन गरेको बताउँदै यो कार्यक्रमलाई निरन्तरता दिइने प्रस्ट्याउनुभयो। उहाँले गण्डकी प्रज्ञा प्रतिष्ठानले अहिलेसम्म गरेका काम र आगामी दिनमा गर्ने कामको बारेमा समेत प्रकाश पार्नु भएको थियो। चक्रधुम लेखक गिरीको पहिलो उपन्यास हो। बिएन पुस्तक संसार काठमाडौँले यो पुस्तक प्रकाशन गरेको हो। चक्रधुम परिबन्धमा परि अदालतद्वारा दोषी ठहर भएका कैदीको कथामा आधारित सामाजिक उपन्यास भएको लेखक गिरी बताउनुहुन्छ। असुरक्षित नारीहरूका समस्यालाई प्रस्तुत गरेको उपन्यासमा बच्चादेखि वृद्धासम्मले भोग्नु परेको त्रासदीपूर्ण अवस्थाको चित्रण गरिएको छ। समाजमा अन्याय सहेर बस्न विवश नारीहरूका पीडा र अपराधिक चलाखीपूर्ण व्यवहारले आहत मनमा परेको गहिरो घाउको मार्मिक वर्णन उपन्यासमा पाइन्छ। अपराधीहरूको चलखेल, कानुनका छिद्रको प्रयोगद्वारा पाइने सफाई र पीडितहरू पीडकबाट झनै असुरक्षित रहनुपर्ने सामाजिक बाध्यतालाई कौतूहलतापूर्ण तरिकाले यसमा पस्कन खोजिएको छ। गिरी आफ्नो लेखन कलाको माध्यमबाट साहित्य क्षेत्र तथा शिक्षण क्षेत्रमा बेग्लै पहिचान बनाएको व्यक्ति हुनुहुन्छ। संविधान मुक्तक सङ्ग्रह उहाँको पहिलो प्रकाशित साहित्यिक कृति थियो भने यसअघि नै आफूलाई फुटकर मुक्तक, गजल, कविता, कथा, नाटक र निबन्धकारको रूपमा क्षमताको कसीमा जाँचेर अकबरी प्रमाणित गर्नुभएका लेखक गिरी बहुमुखी प्रतिभाको व्यक्ति हुनुहुन्छ। उपन्यास चक्रधुम प्रकाशन गरी बजारमा ल्याउने जिम्मा पाएको बिएन पुस्तक संसारका कार्यकारी निर्देशक सूर्य विशी उपन्यासले पाठकको मन जित्नेमा आफू ढुक्क भएको बताउनुहुन्छ। अदालतले दोषी करार गरेको तर निर्दोष कैदीहरूले फजुलमा खेपेको अत्यासलाग्दो शास्तिको कथा उपन्यासमा आकर्षक तरिकाले प्रस्तुत गरिएको उहाँको भनाइ छ। लेखक गिरीको जन्म कास्की जिल्लाको रमणीय गाउँ कास्कीकोटमा भएको हो। हाल उहाँ न्याय सेवामा कार्यरत हुनुहुन्छ। शिक्षा र साहित्यको क्षेत्रमा क्रियाशील उहाँसँग राजधानी राष्ट्रिय दैनिक, पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराको क्षेत्रीय प्रमुख, कालिका उच्च माध्यमिक विद्यालय कास्कीकोटको सहायक प्राचार्य, शैक्षिक जनशक्ति विकास केन्द्र पोखराको सामाजिक अध्ययन विषयको रोस्टर प्रशिक्षक, कास्कीकोट दिग्दर्शनको सम्पादक समेतको अनुभव रहेको छ। अब यति बेलाको क्रममा हामीले लेखक रेशम गिरीको पहिलो उपन्यास चक्रधुम लोकार्पण कार्यक्रममा देखिएका दृश्यहरू, त्यहाँ उपस्थित व्यक्तिहरूले राख्नुभएका भनाइहरूलाई तपाईँमाझ यो भिडियोको माध्यमबाट जस्ताको तस्तै पस्कन खोजेका छौँ। यो भिडियो पुरा रूपमा हेरेर उपन्यास चक्रधुम साथमा यो लोकार्पण कार्यक्रममा भएका गतिविधिसँगै लेखक रेशम गिरीको बारेमा बुझ्नको लागि, भिडियो सबै हेर्नको लागि पनि हामी सबै दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छौँ। रेशम गिरी विद्यालय लेभलका पाठ्यपुस्तक संविधान मुक्तक सङ्ग्रहबाट देशभरि परिचित हुनुहुन्छ। परिचयको बाटो कहाँबाट सुरु गर्ने भन्दै गर्दाखेरि मैले उनीहरूले लेखेको उपन्यासबाट कसले भन्छ बुढेको जिन्दगीलाई जिन्दगी होइन भनेर, बुढेको जिन्दगीलाई जिन्दगी मान्नेहरूको अगाडि बुढेको जिन्दगी जिउनेहरू विशिष्ट छन्, हुन्छन् र त्यो विशिष्ट व्यक्ति रेशम गिरी हुन्।
उनका विषयमा बाहिर जति भन्न सजिलो हुन्छ त्यति यहाँ मलाई लागिरहेको छैन। मान्छे सरल छन् है। नेपाल सरकारको निजामती सेवा अन्तर्गत कास्की जिल्ला अदालतमा कार्यरत हुँदा होस् वा कालिका माध्यमिक विद्यालयमा सहायक प्राचार्यका रूपमा कार्यरत रहँदा होस्, विद्यार्थीसँग होस् कि सेवाग्राहीसँग होस्, मित्रहरूसँग होस् कि आफूलाई भलै मन नपराउनेहरूसँग होस्, मुसुक्क हाँसेर मिठो बोल्नु यिनको विशेषता हो। मुसुक्क हाँस्छन्। म पृथ्वीनारायण क्याम्पसमा 55 सालमा आइएमा भर्ना भइसकेपछि पृथ्वीनारायण क्याम्पसले माछापुछ्रे भन्ने पत्रिका प्रकाशित गर्थ्यो। त्यसमा मैले एउटा कविता पढेँ, हर्के सुस्तरी बोल घुन्टे मिलाउनै लागेको छ। कविता पढेँ, बडो मन छोयो। अनि अन्तिममा लेखिएको थियो, भानु जयन्तीका अवसरमा आयोजित कविता प्रतियोगितामा 4th स्थान प्राप्त गर्न सफल कविता भनेर। अनि त्यो कविको होला भनेर खोज्दै जाँदाखेरि समयले 59 सालमा हामी बिएड पढ्दाखेरि सँगै भयो। त्यो बेलादेखि अहिलेसम्म नै सरल व्यवहार, मिठो शैली, सहयोगी मान्छे, दुःख आपदमा परेका जोसुकैले पनि मन फुकाएर सहयोग गर्ने क्षमताका धनी छन्। हरेक क्षेत्रमा सक्रिय छन्। अहिले भर्खरै सुनेको थिएँ, खासै सक्रिय हुनुहुन्न होला भनेको, तपाईँले त धेरै काम गर्नुभएको रहेछ। भित्रभित्र त्यसरी काम गर्छन्। एउटा ल्यापटप लिएर बस्यो भनेदेखि एउटा लेख लेख्छन्, एउटा मुक्तक लेख्छन्, एउटा पाठ्य पुस्तकको अंश तयार गर्छन्। साथीहरूलाई समय दिन पनि भ्याउँछन्, परिवारलाई पनि उत्तिकै समय दिन्छन्। यस्ता भाग्यमानी साथी, यस्ता भाग्यमानी छोरा रेशम गिरीलाई जन्म दिने पूजनीय पिता कृष्ण गिरी र माता कुन्ती गिरी धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको पितृत्व र मातृत्वको छाया उहाँका साथी हामी सबैले पनि प्राप्त गर्ने गर्छौँ। बेला बेलामा आफ्नो घर पोखरा 24 काशीकोटमा बोलाएर साहित्यिक माहौलको सिर्जना गर्ने रेशम गिरी वास्तवमा आफ्ना लागि कम र अरूका लागि बढी बाँचेका पात्र हुन् भन्ने अनुभूति हुन्छ। मैले उनलाई यो रूपमा चिन्छु। प्रतिभाशाली व्यक्तित्व छन्। नेपाली विषयमा MA MEd उत्तीर्ण गरेर पनि सामाजिक विषयका विज्ञका रूपमा यिनका पुस्तकहरू प्रकाशित छन्। शिक्षक सेवा आयोगका विद्यार्थीहरूले पढ्ने माध्यमिक र निम्न माध्यमिक तहका पुस्तक प्रकाशन गरेका गिरीका कक्षा 4 देखि कक्षा 10 सम्मका 2 दर्जन सामाजिक र नेपाली विषयका पाठ्य पुस्तकहरू प्रकाशित छन्। यो उनले लुकी गरेको, थाहै नदिई गरेको, सक्रिय नभए चाहिँ गरेको विशिष्ट उपलब्धि हो, जसका कारण मेची महाकालीका सम्पूर्ण विद्यार्थीहरूले उनको कृति पढ्न पाउँछन्। एउटा रमाइलो प्रसङ्ग छ। म पोखरामा आएर पढाउन थालेपछि स्वर्णिम नेपालीमा नेपाली विषयको पाठ्य पुस्तक लेखेँ। त्यो पाठ्य पुस्तकका बाहिरी कभर पेजमा डोलराजा राल भन्ने देखेछन्, यिनीलाई लोभ लागेछ। अनि त्यसपछि लेख्न थालेको भन्थे, अहिले त्यो डोलराजा राल त्यतिमा सीमित छ, रेशम गिरी कहाँ पुग्यो। रेशम गिरीले है आफ्नो प्रसिद्धिको उचाइ शिखर चढेको छ, यसमा गर्व व्यक्त गर्न चाहन्छु। 2066 सालमा यिनको संविधान मुक्तक सङ्ग्रह प्रकाशित भएको थियो र त्यो बेला पनि स्रष्टा परिचय मैले नै दिएको थिएँ। भर्खरै पोखरा आएको, समूहका अगाडि बोल्न नसकेको, त्यतिखेर बोल्न हक मानेर मैले उनको केही कुरा छुटाएको थिएँ। आज आत्मीयताले मुटु ढुक्क फुलेर केही कुरा छुटाउन सक्छु। त्यसमा रेशम गिरीले माइन्ड गर्दैनन्, किनभने उनले जे छ त्यसैलाई स्वीकार्ने यिनको बानी छ, जे छ त्यसैमा रमाउने बानी छ। अनि यिनले उपन्यास लेख्न सुरु गरे चक्रधुम। फेसबुकमा क्याप्सन बनाएर राख्थे र मैले जिज्ञासा राखिहाल्थेँ, यति राम्रा वाक्यहरू कसरी फुर्यो? अनि उनले सन्दर्भ सुनाउँथे। हामी दुई भाइ बसेर घन्टौँ गफहरू गर्थ्यौँ। गफहरू गर्ने क्रममा हाम्रा बिच के पनि कुराहरू हुन्थे भन्दाखेरि, तिम्रो उपन्यास कम्तीमा अरूको भन्दा राम्रो नराम्रो भन्दा नि तिम्रो लागि उत्कृष्ट बन्नुपर्छ, त्यही अनुसार लेखेका थिए। यिनका भाइ शीतल गिरी मुस्किल छ पोखरामा गीत लेखेर चर्चाको शिखरमा, यद्यपि हामीले यिनले लेखेको भनेर चिन्छौँ।
तर टाढाका मान्छेले प्रमोद खरेलले गाएको भनेर चिन्छन्। यसलाई साह्रै राम्रो मैले मान्दिनँ। तर शीतल गिरीले लेखेको मुस्किल छ पोखरामा गीतका कारण शीतल देश प्रसिद्ध भइसकेपछि, शीतलका गीतहरू धेरै ठाउँमा गुन्जिसकेपछि म पनि देश प्रसिद्ध हुनुपर्छ भनेर भने। सामाजिक अध्ययन विषयका पुस्तकले मात्र देश प्रसिद्ध भएर यिनलाई रहर पुगेन र उपन्यास लेखे। गजबको उपन्यास छ, मैले पढेको छु। मैले राम्रो छ भनौँ भने आफ्ना साथीका बारेमा बढी फुर्ती लाग्यो, बढी गफ गऱ्यो भनेर भन्नु होला। हजुरहरूले पढेर मूल्याङ्कन गरिदिनु होला। अनि यसै गरी श्रीमती शान्ति गिरीको सद्भावपूर्ण प्रेरणा नै यिनको उपन्यास सिर्जनाको मूल कारण हो भन्ने कुरा यहाँहरूमध्ये थोरैलाई थाहा छ, त्यो मलाई पनि थाहा छ। र धेरै भन्छु भनेको थिएँ, यो भूमिका मलाई आउँदाखेरि पनि धेरै कुराहरू भन्छु भनेको थिएँ। आज केही पनि भन्न सकिनँ। म हिजो बेला सबै थियो, आधा घन्टा त बोल्छु होला भनेको 5 मिनटमै टुङ्गिने भयो है। प्रकाशकका बारेमा भन्दाखेरि अहिले काठमाडौँका अधिकांश प्रकाशकहरू प्रकाशक कम र व्यापारी बढी भएका छन्। नामको लोगो हेरेर है, त्यो व्यक्तिको कृति कस्तो छ भन्नेतिर नगइकन त्यो व्यक्तिको नाम के हो भनेर कृति प्रकाशन गर्ने प्रकाशकहरूको भिडमा है बिहार पुस्तक र सूर्य विषी यस्तो हुनुहुन्छ जसले साहित्यिक मूल्य मान्यता र साहित्यिक कृतिका गुण दोषका आधारमा पुस्तक छाप्ने प्रयास गर्नुभएको छ। म प्रकाशक सूर्य विषी लाई पनि धेरै सम्झन चाहन्छु। मलाई के लाग्छ भन्दा रेशम त्यस्तो उर्वरा शक्ति भएका जग्गा हुन् जसको जग्गा पनि ठिकै देखिन्छ, बोट पनि ठिकै हुन्छ, तर फल गजबको लाग्छ। धेरै बधाई छ, शुभकामना छ। तिम्रा नाममा मैले पनि गफ लाउने मौका पाएँ, म पनि धन्य छु। धन्यवाद। तर मलाई साँच्चै खुसी लागेको छ यो भन्नको लागि भनेको होइन। अत्यन्तै खुसी छु। खुसी भने विविध कारणहरू छन्। पहिलो कुरा त आख्यानमा रुचि राख्ने, आख्यानलाई कर्मक्षेत्र बनाएर अगाडि बढेको र आख्यान कृतिका बारेमा नै पढाएर लेखेर काम गरिरहेको एउटा व्यक्तिका लागि एउटा आख्यान कृति बजारमा आउनु पहिलो खुसीको कुरा। त्यस अर्थले चक्रधम आज सार्वजनिक भएको छ, पहिलो खुसी त्यसमा छ। र दोस्रो त्योभन्दा महत्त्वपूर्ण खुसी भनेको मेरो मित्रको एउटा किताब आएको छ। हामी मास्टर्स पढ्दाका सहपाठी साथीहरू हुनुहुन्छ। मास्टर्स पढ्दा रेशमकी म्याडम, शान्ति पनि हामी सहपाठी, दिलराम, जीवन, अर्जुनलाई पनि देखेका छौँ। हामी सहपाठी हौँ मास्टर्सका। बहुत रमाइलो मान्छे थिए। अहिले बरु नेपाल सरकारको कर्मचारी भएपछि अलिक कम भएका छन्, रमाइलो मान्छे अलिक घटिया जस्तो लाग्छ। बढी फर्मल भएका छन्, अथवा त सिकाए पनि होला। तर मास्टर्स पढ्दा बहुत रमाइलो मान्छे मेरो अर्थ रमाइलो व्यक्तिको त्यो मित्रको किताब आउनु दोस्रो खुसीको कुरा थियो। र त्यसमा सबैभन्दा मलाई अझ महत्त्वपूर्ण यस अर्थमा लागेको छ कि यो उपन्यास एउटा कास्कीकोटको स्रष्टाले लेखेको छ। म त्यो गाउँको मान्छे, त्यो गाउँको माटोसँग मेरो भावना जोडिएको छ। त्यो गाउँको रसधाराले मेरो रगत सिन्चिएको छ। त्यस अर्थले एउटा त्यो गाउँको पानी खाएर हुर्केको एउटै गाउँ, एउटै ठाउँको मान्छेबाट कृति आउनु भनेको यो अझ खुसीको कुरा हो। त्यसका लागि प्रिय रेशमलाई हार्दिक। अब रेशमको कलाकारिता विशेष गरी साहित्यिक क्षेत्रको उनको कला चेतनासँग हामी अघि डोलाजीले भन्नुभयो 66 सालमा उनको मुक्त सङ्ग्रह आएदेखि नै हामी परिचित छौँ। एउटै विषय संविधान, त्यति बेला संविधान सभाको निर्वाचनको सन्दर्भ थियो। त्यसैमा केन्द्रित रहेर उनको 100वटा सम्भवतः 100 कि बढी नै छन्, 100वटा मुक्तकहरू लेखे एउटै विषयमा। मुक्तकीय संरचनाका रचनाहरू एउटै विषयमा त्यो पनि अलग अलग अनुभूति हुने गरी लेख्नु पक्कै पनि चान्सिने कुरा थिएन। त्यो उनको कला चेतना, त्यो उनको कलाकारिताको साधनाले सम्भव भएको थियो। मलाई निकै राम्रो लाग्थ्यो उनका मुक्तकहरू। मैले पढाउने सन्दर्भमा नेपाली कविताको अथवा कविताको लघुत्तम रूपको जब उदाहरण दिनु पर्थ्यो, मैले रेशमका केही मुक्तकहरू कण्ठ पारेको थिएँ। कण्ठ शब्दले हुन्छ कि मन परेपछि कण्ठ हुन्छ, सुनाउँथे। सबैलाई पनि सुनाउँथे नि वनघाटीका दर्शकहरू, अरूहरूलाई पनि सुनाउँथे। तर रेशमको बढी सुनाउँथे। आजकल त आफै लेख्नु थाल्ने, आफै बढी सुनाउँछु। त्यस्तो हुँदो रहेछ। र उनको त्यो कला चेतना, त्यो बिम्बलाई प्रस्तुत गर्ने सामर्थ्य, प्रत्येक अलङ्कारहरूलाई अभिव्यक्त गर्ने, प्रत्येकका माध्यमले अनुभूतिलाई अभिव्यक्त गर्ने त्यो भाषामाथिको पकड मुक्तकबाटै अभिव्यक्त भएको थियो। त्यसको प्रभाव, त्यो क्षमता यसमा प्रतिबिम्बित भएको मैले महसुस गरेको छु।
उपन्यास सम्भवतः 4-5 वर्ष अघिदेखि रेशमले लेख्न लागेका हुन्। मैले तिमी नै भने त्यो विद्वत सभामा तिमी भनिरहँदा यहाँसँग क्षमा माग्दैमा तिमी भन्छ, किन भन्दा हाम्रो सम्बन्ध नै एउटा हार्दिकतामा सहपाठी मित्रको सम्बन्ध भएको हुनाले म तिमी नै सम्बोधन गरेँ। मैले 4-5 वर्ष अघिदेखि यो उपन्यास लेख्न थालेका थिएँ र फेसबुकमा मोड नामको शीर्षक दिएर यो उपन्यास राखिरहन्थेँ। मैले पढ्थेँ, प्रतिक्रिया पनि व्यक्त गर्थेँ र कहिले कहिले भन्थेँ, भाइ यो त फेरि डबल हालेछ, दाइ तपाईँले पो दुईचोटि पढ्नुभयो, सबलाई त दुईचोटि पढ्दैन नि भन्थेँ। मैले त्यसरी सार्वजनिक फेसबुक मार्फत उपन्यासलाई सार्वजनिक गरिराखेका थिएँ, शीर्षक मोड राखेका थिएँ। 4-5 वर्षदेखि एउटा किताबमा काम गर्नु, निरन्तर लाग्नु, अनि उपन्यास प्रकाशकसँग पनि लामो समय प्रकाशनको लागि कुर्नु र अझ प्रकाशित भइसकेपछि सार्वजनिक गर्नका लागि 1-1.5 महिना कुर्नु, 2 महिना कति भइसक्यो। यो धैर्य प्राय भेटिँदैन, म त छैन। यो धैर्य जुन रेशमले देखाएका छन्, यो साधनाप्रतिको उनको यो कलाको साधनाप्रति यस धैर्यका प्रति म सम्मान व्यक्त गर्दछु। उपन्यास आइसकेको छ, अब यहाँले हेर्न पाउनुहुन्छ। यस विषयका मेरो थोरै अनुभूति व्यक्त गरेर म यसलाई बिट मार्न चाहन्छु। अब अहिले अदालतको त हामीले देखिरहेकै छौँ। अहिले अब ज्याकी चानका ब्रुस लीका फिल्म हेर्न पनि नपर्ने जस्तो भइसक्यो। के गरौँ, हामीले महसुस गरिसकेका छौँ। त्यो अदालतभित्रको अराजकता हामीले प्रत्यक्ष अनुभूति गरिरहेका छौँ र सम्भवतः त्यही क्षेत्रमा कार्यरत भएका हुनाले पनि यस उपन्यासमा अदालतसँग जोडिएका त्यहाँका विकृति, विसङ्गति, निर्दोष पात्रले पनि सजाय भोग्नुपर्ने बाध्यात्मक अवस्था र त्यहाँभित्र जस्ता किसिमका समस्याहरू हुन्छन्, त्यो त्यही काम गर्ने मान्छे जति बढी अनुभूत गर्छ, त्यो बाहिर गएर हेर्दाखेरि पक्कै पनि हामीले त्यति नजिकबाट अनुभूत गर्न सक्दैनौँ। त्यो नजिकबाट अदालतमा हुने गतिविधिलाई अनुभूति गरेको प्रतिबिम्ब यो उपन्यासमा व्यक्त भएको छ। यसको विषयवस्तु त्यसरी आएको छ। कृतिका सन्दर्भमा रसन रूपवादीहरूको एउटा भनाइ चाहिँ मलाई निकै मनपर्छ। साहित्य भनेको परिचयको अपरिचयकरण हो भन्छन् रसन रूपवादीहरू। हामीले देखे जस्तै उस्तै लाग्ने कुरालाई पनि जब नौलो बनाएर प्रस्तुत गरिन्छ, त्यो नै साहित्य हो भन्ने रसन रूपवादीहरूको धारणा छ। र हामीले देखेकै घटनालाई सर्जकले लेख्ने भनेको देखेकै कुरालाई लेख्ने हो, हामीले अनुभूत गरेकै कुराले लेख्ने, तर पनि हामीलाई नौलो लाग्छ, किनभने त्यहाँ कला भरिएको हुन्छ। कलात्मक चेतनाका कारणले हामीलाई ती कुराहरू नौलो लाग्छन् र हामीलाई पढ्दा आनन्द लाग्छ। र यसमा पनि आखिर ती सुनिएकै हो। मेरो स्वर चर्कै छ, म यसै पनि बोल्छु। ती हामीले सुनेकै कुराहरू हुन्, सुनेकै कुराहरूलाई पनि उनले कलात्मक तरिकाले यसमा अभिव्यक्त गरेका छन्। हुन त उपन्यास अभिव्यक्त गर्ने विभिन्न कलाहरू छन्, कलात्मक चेतनाहरू छन्। ती कलामध्ये प्राय उपन्यास चाहिँ वर्णनात्मक, विवरणात्मक अथवा नाटकीय शैलीमा उपन्यास लेखिन्छ। त्यही नै बढी मात्रामा रुचाइएको पनि छ। पाठकहरूले पनि त्यस्तै कृतिहरू बढी रुचाउँछन् र त्योभन्दा बढी उपन्यासमा नवीन त्यस्ता कलात्मक चेतनाहरू प्रस्तुत भएका छन् हामी देख्छौँ। र रेशमको यो उपन्यास पनि सर पढिरहँदाखेरि यद्यपि मैले अब यो प्रकाशित हुनुभन्दा अगाडि नै उपन्यास पढेको र उपन्यास पढिरहँदाखेरि आफूलाई लागेका धारणा त्यहाँ अभिव्यक्त गरेको र केहीलाई चाहिँ रेशम भाइले सोधेँ मैले, पछि यो पुरै त हेर्न पाएको छैन, दाइ तपाईँले भनेको कुराहरू मैले धेरै सच्याएको छु भनेको हामीलाई खुसी पनि लागेको। आफूलाई कमसेकम केही त यस उपन्यास बाहिर आइरहँदाखेरि आफ्नो पनि केही भूमिका रहेछ त्यसमा भन्ने लागेर खुसी पनि भएको कुरा हो। त्यो गरिरहँदाखेरि उनमा यस उपन्यासमा नाटकीयता, वर्णनात्मकता छ नै, त्यो आम रूपमा त्यो हुन्छ नै, लामो आख्यानहरूमा त्यो हुनु स्वाभाविक पनि हो। सँगसँगै नवीन शैलीगत परिष्कार अथवा नवीन चेतना, शैलीको नवीन चेतना पनि हामीले यसमा देख्न सक्छौँ। विशेष गरी उपन्यासको प्रारम्भमा उपन्यासलाई जुन आख्यानलाई बुनोट गर्ने, आख्यान बुन्ने जुन ढाँचा छ, त्यसमा नवीन स्वाद हामीले पाउन सक्छौँ। बिचमा नाटकीयता छ, वर्णनात्मकता छ, तर फेरि अन्त्यतिर गएर त्यो खालको एक खालको नवीन शैलीमा जुन उपन्यास लेखिएको छ त्यो हामीले यहाँ महसुस गर्न सक्छौँ। अब समीक्षा भन्दा पनि मेरो अनुभूति भनेका हुनाले म धेरै लामो पनि नगरौँ। यहाँ आदरणीय अग्रजहरू हुनुहुन्छ, उहाँहरूका कुरा पनि हामीले सुनौँ। मैले फेरि पनि रेशम भाइलाई यो सुन्दर उपन्यासका लागि यो 4-5 वर्ष
समय लगाएर धैर्य गरेर साधना गरेर एउटा कलात्मक उपन्यास नेपाली आख्यान क्षेत्रलाई रेशम भाइले दिएका छन् र यो उपन्यासले बजारमा राम्रो यसले स्थान पाओस् र समीक्षकहरूबाट राम्रा धारणाहरू अथवा सकारात्मक धारणाहरू यसले पाओस् र एउटा आम पाठक मात्र नभएर कलात्मक चेतनाले उपन्यास पढ्ने कलात्मक चेतनाले आख्यान पढ्ने पाठकका लागि पनि यसले केही प्रभाव पार्छ र त्यो पार्नेमा म विश्वास राख्दै पुनः रेशम भाइलाई बधाई व्यक्त गर्दछु र यो कार्यक्रम आयोजना गर्ने गण्डकी प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद व्यक्त गर्दै मलाई बोल्ने मौका दिनुभयो यसका लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। थ्याङ्क यू भेरी मच। गरेको कश्यप भूमि त्यसै गरेर कास्कीकोटबाटै आज कास्की जिल्लाको नामाकरण रहेको जुन एउटा ऐतिहासिकता पनि छ, त्यसै गरेर कास्कीकोट नै शाहवंशीय राजाहरूको उद्गम स्थलको रूपमा पनि अहिले चिरपरिचित छ र त्यही ठाउँमा एउटा गाउँमा एउटा कृषक परिवारको एउटा सामान्य परिवारमा जन्मेर आफ्नो शिक्षा दीक्षालाई पनि परम्परागत ढङ्गले अगाडि बढाएर अहिले यो अवस्थामा जुन रेशम गिरीले साहित्य सिर्जनाको क्षेत्रमा आफ्नो अभियानलाई जुन ढङ्गले अगाडि बढाउनु भएको छ र उहाँले लामो समयदेखि बच्चा अवस्थादेखि नै जुन एउटा सामाजिक परिवेशमा जुन सहभागिताका आधारमा हेर्ने हो भने उत्कृष्टता सबै साथीहरूसँग सबै आफूभन्दा मान्यजनहरूसँग उहाँले गरेका व्यवहारहरूले रेशम जस्तै अनुशासित बन्नुपर्छ भन्नेसम्मको एउटा सोसाइटीमा जुन छाप उहाँले छोड्नु भएको छ र अहिले एउटा शिक्षकको रूपमा र अहिले एउटा निजामती कर्मचारीको रूपमा विभिन्न तह तबकामा रहेर आफ्नो भूमिका निर्वाह गरिरहँदा पनि जुन साहित्य सिर्जनाको क्षेत्रमा आफ्ना कलमहरू चलाइरहनु भएको छ, जुन पुस्तकका कुराहरू आए अगाडि नै समीक्षामा धेरै अग्रजहरूले यस बारेमा धेरै बताउनु भएको छ र यो साहित्य सिर्जनाको क्षेत्र समाजमा रहेका राम्रा र नराम्रा र सबै वस्तुस्थिति वास्तविकताको साहित्य मार्फत उजागृत गर्ने जुन कला रेशमजीमा छ, यो उत्तर प्रगति हुँदै जाओस् र भोलिका दिनमा पनि अर्को वर्ष पनि हामीले रेशमजी मार्फत लेखिएका रचनाहरू विभिन्न ढङ्गले कथा कविता साहित्य निबन्ध विभिन्न ढङ्गले हामीले चाहिँ सुन्न पाउनेछौँ र त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँले जुन अहिलेसम्म जुन कामहरू र जुन ठाउँमा रहेर काम गर्नुभएको छ र त्यसबाट उत्कृष्टता कायम गर्नुभएको छ र एउटा सभ्य नागरिकको परिचय दिन सफल हुनुभएको छ। यस अर्थमा भोलिका दिनमा सबै क्षेत्रले पनि यो अनुकरणीय कार्यको हामी सबैले अनुसरण गरौँ, राम्रा कामको अनुसरण गरौँ र भोलिका दिनमा सबै व्यक्ति पनि कमसेकम समाजप्रति हरेक ढङ्गले यसरी उत्तरदायी बनेर अगाडि बढ्नका निम्ति यो आजको कार्यक्रम र रेशम गिरी ज्यूको जुन एउटा साहित्य सिर्जना छ यसले मार्ग निर्देश गरोस्, सहयोग गरोस् र भोलिका दिनमा उहाँलाई पनि थप साहित्य सिर्जनाका निम्ति सबै क्षेत्रमा सफलता मिलोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। उत्साहको बेलामा बढी उत्साहित नै भयो होला, त्यसकारणले म सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, मेरा सहपाठी साथीहरू, मलाई पढाउनु हुने गुरुहरू, साहित्य अनुरागीहरू, मेरो परिवार, यहाँ सबैको उपस्थित भएको छ। त्यो उपस्थितिले म अत्यन्तै उत्साहित भएको छु। यस अवसरमा म सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मेरो बारेमा मेरो साथीहरूले बोलिरहनु भयो, मलाई धेरै खुसी लाग्यो। म त्यस्तै हुँ त अथवा त्यस्तो रहेछु त जस्तो पनि आफूलाई अनुभूति भयो। म उहाँहरूप्रति, म भूमिराजप्रति, डोलराजप्रति, मेरा साथीहरू सम्पूर्णप्रति म हार्दिक आभार छु। मैले भीम सरलाई देखेको छु, कृष्ण सरलाई देखेको छु, विष्णुहरि सरलाई देखेको छु, सुरज सरलाई देखेको छु, ज्ञानेन्द्र सरलाई देखेको छु, सम्पूर्ण मेरो अदालतका साथीहरूलाई पनि मैले देखेको छु। मैले नाम भन्दै जानियो भने धेरै समय लाग्छ, म त्यतातिर गएर म क्षमा चाहन्छु। र मेरो पुस्तकको कृतिको रूपमा मलाई लाग्छ 22औं 23औं कृति हुनुपर्छ।
र साहित्यिक कृतिको रूपमा मेरो यो दोस्रो कृति हो। मैले यसभन्दा अगाडि संविधान मुक्तक सङ्ग्रह प्रकाशित गरेको थिएँ र त्यो मुक्तक सङ्ग्रह पनि आजको प्रमुख अतिथिद्वारा नै विमोचित भएको थियो र यो उपन्यास पनि मैले सर्वोक्तदायीबाटै नै विमोचित होस् भन्ने चाहना राखेँ र मैले अनुरोध पनि मैले सोही अनुसार गरेको हुँ र यसप्रति म प्रमुख अतिथिप्रति म हार्दिक आभारी छु। र जतिसुकै पुस्तक प्रकाशित गरे पनि मलाई साहित्यिक पुस्तक प्रकाशित गर्ने हुटुटी जाग्यो। अरूहरूले व्यावसायिकता प्राप्त हुँदो रहेछ, आर्थिक लाभ पनि धेरै थोरै प्राप्त हुँदो रहेछ, तर आत्मसन्तुष्टि दिन कृति प्रकाशन गर्नको निम्ति साहित्यिक पुस्तक नै प्रकाशित गर्नु पर्दो रहेछ भन्ने लाग्यो र मैले उपन्यास लेख्न सुरु गरेँ। उपन्यास लेख्न सुरुवात गर्नको निम्ति मलाई सम्पूर्ण वातावरण म कार्यरत अदालतले दिएको हो। एउटा स्रष्टा चर्नको निम्ति समाज पढ्नुपर्छ, एउटा स्रष्टाले विषयवस्तु लिनको निम्ति धेरै अध्ययन गर्नुपर्छ, तर अदालतमा समाज आएको हुँदो रहेछ। समाजका घटनाहरू अदालतमा लिपिबद्ध भएर आउँदा रहेछन्, मुद्दाको रूपमा आउँदा रहेछन्, विभिन्न निवेदनको रूपमा आउँदा रहेछन्। ती घटनाहरूले मलाई छुन्थ्यो, त्यहाँ भएका अपराधिक गतिविधिहरूले मलाई छुन्थ्यो, मलाई हुटुटी जाग्थ्यो। हरेक मिसिलमा एउटा कथा छ, हरेक मिसिलमा एउटा उपन्यास छ। त्यसलाई हामीले एउटा आख्यानबद्ध गरेर एउटा कृतिको रूपमा प्रकाशित गऱ्यौँ भने त्यसले केही सन्देश दिन्छ भन्ने लाग्थ्यो र मैले यो उपन्यास सुरुमा मैले मोड राख्ने चाहना हो। मलाई भूमिराज दुर्गाज हाम्रो प्रकाशकहरू सरले मोडभन्दा अर्कै शीर्षक राखौँ न, अर्कै शीर्षक राखौँ भन्ने कुरा गर्नुभयो। मैले धेरैचोटि खोज्दै जाँदा चक्रधुम राखेँ। सीमा नागेर गरिएका जति पनि क्रियाकलापहरू हुन्छन् ती चक्रधुमभित्र छन्। यो उपन्यास मैले नारीवादी उपन्यास हो भन्न रुचाएको छु। एउटा निर्दोष कैदीलाई, एउटा निर्दोष व्यक्तिलाई कसरी दोषी बनाएर कैदी जीवन भोग्न बाध्य बनाइन्छ भन्ने कुरा मैले यो उपन्यासमा अट्टाउन खोजेको छु। नारीहरूप्रतिको पुरुषको दृष्टिकोणलाई मैले मेरो दृष्टिकोण अनुसार यस उपन्यासमा राख्न खोजेको छु। चक्रधुम सम्पूर्ण मेरा आफन्तहरूमा मलाई माया गरेर यहाँसम्म आइपुग्नुको बिचमा आइसकेको छ। यसलाई अध्ययन गरी यसमा भएका कमी कमजोरीहरू र यसमा भएका सकारात्मक कुराहरूको सल्लाह सुझावको म अपेक्षा गर्दछु। चक्रधुमको बारेमा मैले केही बोल्न आवश्यक ठानिनँ, किनभने कृति आफै बोल्नेछ र कृतिले नै त्यस बारेमा जानकारी दिनेछ र म यहाँ उपस्थित हुनुहुने सम्पूर्णप्रति र मेरो यो उपन्यासलाई विमोचन गर्नको निम्ति आफ्नो यो अमूल्य समयको बावजुद पनि जुन प्रकारको सहयोग गर्नुभयो, म आयोजक गङ्गट प्रतिष्ठान र योसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू र प्रमुख अतिथि, विशेष अतिथि र आसनमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्दै मेरो शब्द यही अन्त्य गर्दछु। धन्यवाद। व्यक्तित्वको बारेमा अग्रवक्ताहरूले सुन्दर शब्दावलीमा आफ्ना भावनाहरू प्रस्तुत गरिसक्नु भएको छ। मलाई पनि यो कास्कीकोटको अहिले यहाँ अध्यक्षजी पनि हुनुहुन्छ, हामी यो कास्कीकोटवासीहरू, माथि कोटमा बस्नेहरू राजाहरू, यहाँ तल बस्ने प्रजाहरू जस्तो लाग्छ कहिलेकाहीँ। कोटमा बस्न पाउनु सौभाग्य। र त्यो कास्कीकोटमा का दुईजना दाजुभाइ रेशम गिरी र शीतल गिरी आज दुवै कालो कोट लगाएर आउनु भएको छ, ओभरकोटले पनि। मैले सोधेँ रेशमलाई, यो
अहिले नि यो मङ्सिर बल्ल सुरु भएको छ, एकैचोटि ओभरकोट लाएर किन अनि म पुस माघमा चाहिँ अनि इस्टोकोट लाएर हिँड्ने सम्म भने। अनि भाइले भन्नुभयो होइन दाइ अब कास्की कोटमा त लाउनै पर्ने वातावरण छ। त त्यो वातावरणमा हुर्केका दुई प्रतिभाशाली भाइहरू, यो हामी त यो साहित्यको क्षेत्रमा कास्कीकोट भन्दा अब रेशमगिरी शीतलगिरी भनेर सम्झने अवस्था छ। यो एउटा सौभाग्य हो हाम्रो कि भाइहरूले निरन्तर रूपले आफ्नो सृजनात्मक कार्य गरिराख्नु भएको छ र नेपाली साहित्य वाङ्मयमा र पोखरेली साहित्य वाङ्मयमा आफ्नो उपस्थिति एउटा डरिलो उपस्थिति जनाइराख्नु भएको छ। यो उपन्यासको आज मुक्तकको होइन उपन्यासको दिन हो र उपन्यासको बारेमा पूर्ववक्ता साहित्यकार भाइहरूले प्रशस्त प्रकाश पारिसक्नु भएको छ। वास्तवमा यो नेपाली उपन्यास परम्परा र पोखरेली उपन्यास परम्पराको बारेमा आज यो गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यक्रम भएको हुनाले म यस प्रज्ञा प्रतिष्ठानका कुलपति उपकुलपति लगायत प्राज्ञहरूको ध्यान पनि आकृष्ट गर्न चाहन्छु कि सम्पूर्ण नेपाली उपन्यासको बारेमा नभए पनि गण्डकी प्रदेश अन्तर्गतको जुन एउटा उपन्यासको एउटा इतिहासको अनुसन्धान, आख्यानको समग्रमा आख्यानको कथा उपन्यासहरूको बारेमा, साथसाथै नाटकको बारेमा, कविताको बारेमा, अब नृत्यहरूको बारेमा, सङ्गीतहरूको बारेमा यो अनुसन्धानात्मक क्रियाकलापहरू यहाँले गर्नुतिर आफूलाई अग्रसर बनाउनु होला। अनुसन्धानमूलक कार्यहरू यस प्रज्ञा प्रतिष्ठानबाट पनि होस्, म यो अवसरलाई एउटा अनुरोध गर्न मैले मन पराएँ र यो नेपाली उपन्यासको परम्परा 100 वर्षभन्दा लामो नेपाली उपन्यासको परम्परा छ र उपन्यास शतवार्षिकी हामीले मनाइसकेका छौँ। नेपाली उपन्यासको शतवार्षिकी विक्रम सम्वत 1960 जस्तो लाग्छ मलाई, भाइहरूलाई थाहा होला। 1960 सालमा पहिलो नेपाली मौलिक उपन्यास प्रकाशित भएको थियो। गिरीश वल्लभ जोशीको वीर चरित्र यहाँहरूमध्ये धेरैलाई थाहा होला। र त्यो वीर चरित्रको प्रकाशन पछि अहिलेसम्म आएर मलाई लाग्छ 300-400 भन्दा बढी उपन्यासहरू प्रकाशित भइसकेका छन्। त्यस बेला त्यो उपन्यास शतवार्षिकीको बेला 2060 सालमा उपन्यास शतवार्षिकीका कार्यक्रमहरू भएको थियो र ती कार्यक्रमहरूमा म पनि धेरै कार्यक्रमहरूमा सहभागी भएको थिएँ विभिन्न ठाउँमा र 200 भन्दा बढी उपन्यासहरू लेखिएको अभिलेख त्यस बेला प्रस्तुत गरिएको थियो र अहिलेसम्ममा अब धेरै बढिसकेको छ। अहिले झन् यो पछिल्लो समय र यो गणतन्त्र पछिको समयमा त झन् उपन्यास लेखनमा एक प्रकारले ठुलो सङ्ख्यात्मक वृद्धि भइरहेको छ र लोकप्रियताको पनि वृद्धि भइरहेको छ। यो उपन्यास अहिले हाम्रो देशमा मात्र होइन, विश्वमा नै सर्वाधिक लोकप्रिय एउटा वाङ्मय विधाको रूपमा स्थापित हुँदैछ भन्दा सायद अतिशयोक्ति नहोला। यो यति लोकप्रिय हुनुको कारण के होला? यो एउटा महत्त्वपूर्ण प्रश्न छ। पहिलेको एउटा महाकाव्यात्मक जुन जमानाहरू थियो, त्यो महाकाव्यात्मक जमानाबाट अहिलेको समय यो 20औं र 21औं शताब्दीको समय उपन्यासतर्फ आएको छ र यो उपन्यास यति लोकप्रिय हुनुको कारण यो यसले मानव मन मस्तिष्क र आफ्नो सम्पूर्ण परिवेशलाई जीवन्त रूपले यथार्थ रूपले प्रस्तुत गर्न सक्ने यसको शक्तिले गर्दाखेरि नै यो यति लोकप्रिय भएको छ र यो उपन्यासहरू अहिले विश्वका ठुला उपन्यासकारहरूको बारेमा हामी यहाँ चर्चा गर्छौँ र नेपाली साहित्यमा पनि धेरै राम्रा विश्वस्तरीय उपन्यासहरू लेखिएका छन् र यस क्रममा यो पोखरा र सम्पूर्ण यो गण्डकी प्रदेशमा कस्ता उपन्यासहरू लेखिएका छन्, यसको इतिहास के छ, यसको बारेमा अनुसन्धानहरू नितान्त आवश्यक भइसकेको छ भन्ने
मैले महसुस गरेको छु। त्यसले गण्डकी प्रज्ञा प्रतिष्ठानलाई मैले अनुरोध गरेँ र जहाँसम्म रेशम गिरीको उपन्यासको कुरा छ, मैले यो सम्पूर्ण पढ्न पाएको छैन। 1-2 दिन अगाडि मात्र मैले प्राप्त गरेँ र पढ्नेछु र आफ्ना मनमा लागेका कुरा भाइलाई म अवश्य पनि अवगत गराउने छु। तर केही पढ्दाखेरि पनि र यहाँ पूर्ववक्ताहरूको कुरा सुन्दाखेरि पनि मलाई महसुस भयो अदालतको बारेमा, अदालतका व्यतिथिहरूको बारेमा, जसलाई हामी न्यायको मन्दिर भन्छौँ, त्यो मन्दिरबाट हुने अन्यायहरूको बारेमा यो उपन्यास संरक्षित छ भन्ने कुरा स्पष्ट नै भइसकेको छ। र अहिले कस्तो एउटा सान्दर्भिक पनि भयो भने अहिले अदालतहरूमा गाई जात्रा छ है। सर्वोच्च अदालतको एउटा गाई जात्रा यहाँहरू सबैले सुनिराख्नु भएको छ, टेलिभिजनमा हेरिराख्नु भएको छ। र त्यो एउटा अदालती गाई जात्राको समयमा अहिले रेशम गिरीको उपन्यास निस्किएको छ, अदालतसँगै सम्बद्ध। त्यसले यो एउटा सन्दर्भ, एउटा मिलेको सन्दर्भ जस्तो लागेको छ। मिलाएरै हुन त रेशम भाइ अदालतमै काम गर्नुहुन्छ र आफूले देखेको, सुनेको, भोगेको, अनुभूत गरेका कुराहरूलाई अदालतमै बसेर अदालतमा हुने खालका विभिन्न विसङ्गतिहरूको चिरफार, जसले एकजना चिकित्सकले एउटा रोगीहरूको चिरफार गर्ने गर्दछ, रोग निवारणको लागि चिरफार गर्ने गर्दछ, त्यस्तै किसिमले चिरफार गर्ने प्रयास अवश्य पनि यो उपन्यासमा गरिएको होला। तर अहिले मलाई पनि आश्चर्य लागिरहेको छ कि हाम्रो न्यायको मन्दिरमा के भइरहेको छ। सबभन्दा पवित्र र सबैले मान्नुपर्ने, सरकार लगायत सम्पूर्ण व्यक्ति र संस्थाहरूले मान्नुपर्ने एकमात्र सबभन्दा पवित्र मन्दिरमा अहिले के भइरहेको छ भन्ने कुरा सम्पूर्ण चेतनशील नेपालीहरूको मनमा उठिरहेको छ। र यो मलाई त के आश्चर्य लागिरहेको छ भने त्यो नेपाल बारका जुन अधिवक्ताहरू छन्, अब उनीहरू त संविधानभन्दा माथि रहेछन् कि जस्तो पनि लाग्छ। हरेक चिज एउटा अति हुन्छ नि, त्यो अति नै नागे जस्तो अनुभूति मैले गरिरहेको छु। प्रधान न्यायाधीश उनी कति दोषी हुन्, उनी कति भ्रष्टाचारी हुन् होइन, त्यो एउटा प्रसङ्ग हो। तर अहिले संविधान कसैले पनि, जुन व्यक्तिहरूले संविधानका धारा उपधाराहरू केलाएर बहस गर्ने जसको पेसा हो, तिनले नै संविधानलाई एकातिर राखेर आन्दोलन गरिरहेको अवस्था मैले महसुस गरेको छु। यहाँले कस्तो महसुस गर्नुभएको छ? त यो एउटा विसङ्गति अदालतमा जुन भइरहेको छ, अब मैले कुनै पक्ष या विपक्ष लिने गर्दिनँ, तर संविधान अनुसार हामी नियुक्तिहरू गर्ने हो कि होइन, संविधान अनुसार हामी देश चल्ने हो कि होइन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। र सर्वोच्च अदालतमा मेरो एउटा प्रसङ्गवश मैले सम्झेँ, एउटा मेरो आफ्नो अनुभव पनि छ। म कहिले यहाँको यो कास्कीको अदालतमा पनि नछिरेको व्यक्ति। म जब सङ्गीत नाटक एकाडेमीमा थिएँ, एउटा मुद्दा पऱ्यो एकाडेमीकोतिर, एउटा जग्गा सम्बन्धी मुद्दा पऱ्यो र त्यसको सर्वोच्च अदालतमा अर्को एकाडेमीले चाहिँ मुद्दा हाल्थ्यो र कुलपतिको नाताले मलाई त्यहाँ जानुपर्ने हो, सर्वोच्च अदालतभित्र जान आउनुपर्ने हो। लगभग 3 वर्ष म धाएँ। तर त्यो सर्वोच्च अदालत जस्तो संस्था एउटा देशको राष्ट्रिय एकाडेमीहरूको एउटा झगडा निरूपण गर्नुपर्ने सर्वोच्च अदालतको एउटा प्रमुख कर्तव्य मध्ये एउटा हो। अब त्यति महत्त्वपूर्ण मुद्दा पनि प्रत्येक महिना पेशीमा चढ्ने अनि 1-2 घन्टापछि सरिहाल्ने अनि अर्को महिना कुर्नुपर्ने, त्यस्तो किसिमको व्यतिथि त्यहाँ सर्वोच्च अदालतमा रहेछ। आज त मुद्दाको बारेमा सुनवाई हुन्छ कि भनेर गयो, अनि त्यो मुद्दा 10-11 बजीतिर त्यहाँ एउटा लिस्ट निकाल्छ, आज कुन मुद्दा कुन बेन्चमा हेर्ने भनेर। अनि सुरुको 1-2 मुद्दा हेर्न पाएको छैन अब माननीय न्यायाधीशहरूले
अनि अरू मुद्दाहरू नहुने भनेर सारिहाल्छ कम्प्युटरमा त्यो मुद्दाहरू सबै हटिसकेको हुन्छ त्यस्तो किसिमको सर्दैन कि 3 वर्ष म भएसम्म सर्दै गयो र पछि त्यो मुद्दाको फैसला अब सङ्गीत नाटक एकाडेमीकै पक्षमा भयो मेरो कार्यकालपछि जबकि म के चाहन्थेँ भने त्यो मुद्दाको फैसला भएपछि कमसेकम आफ्नो कार्यकालमा भवन निर्माणको शिलान्यास गरेर फर्कौँ भन्ने मेरो सोच थियो र त्यसको लागि सरकारले रकम पनि छुट्याइसकेको थियो तर सर्वोच्च अदालतको ढिलासुस्तीले गर्दाखेरि त्यो फैसला हुन सकेन मेरो कार्यकालमा त यस्तो किसिमका विसङ्गतिहरू अदालतहरूमा छन् र सामान्य यो यता देशका सर्वोच्च सङ्घ संस्थाका फैसलाहरू पनि यति ढिलासुस्तीका साथ हुने गर्छन् भने अब सामान्य जनसामान्यका मुद्दाहरूको कुरा के गर्ने अब टाढा टाढाबाट त्यो सर्वोच्चमा तारिख धाएर आउने गरिब गुरुवाहरूको कुन अवस्था होला त्यो यस्ता किसिमका र यहाँ जुन एउटा नारीवादी एउटा पक्षबाट रेशम गिरीले एउटा नारीवादी पक्षबाट नारीहरूलाई हुने अन्यायहरूको बारेमा यो उपन्यास केन्द्रित छ भनेर रेशम भाइले भन्नुभएको छ त यस्ता किसिमका कयौँ नारीहरू एकजना नारीको बारेमा मलाई सम्झना आउँछ सर्वोच्च अदालतमै पत्रिकामा मैले पढेको धेरै वर्ष अगाडि एक वृद्ध नारीको बारेमा मलाई लाग्छ कान्तिपुरमा यहाँले पनि पढ्नुभयो होला छापिएको थियो कि उसले जिन्दगीभर सर्वोच्च अदालत धाए एउटा पतिद्वारा परित्यक्त नारी एउटा बुढी भइसके र उनको मृत्यु हुने बेलासम्म पनि त्यो मुद्दा छिनियो त यस्ता किसिमका धेरै विसङ्गतिहरू हाम्रा अदालतहरूमा सर्वोच्चमा छ भने अरू अदालतहरूको के कुरा त यस्ता यो अदालतमा मलाई लाग्छ सम्पूर्ण जनताको कथा व्यथा चाहिँ समितिएको एउटा ठाउँ धेरै किसिमका मुद्दाहरू धेरै किसिमका झगडाहरू धेरै किसिमका समस्याहरू अदालतमा थुप्रिएका हुन्छन् र ती समस्याहरूको बारेमा ती विसङ्गतिहरूको बारेमा त्यसलाई ती कथाहरूको बारेमा लेख्न सक्नु अदालतमै बसेर नजिकबाट हेरेर लेख्न सक्नु एउटा ठुलो खुबी हो जस्तो मलाई लाग्छ र रेशम भाइले यो प्रयास गर्नुभएको छ त्यसले म रेशम भाइलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र नेपाली औपन्यासिक परम्परामा मलाई लाग्छ आख्यानकै परम्परामा अदालत सम्बन्धी लेखन असाध्यै कम मात्र भयो धेरै थोरै मात्रामा मात्र अदालत सम्बन्धी लेखन भएको मलाई लाग्छ मेरो सम्झनामा रहेसम्म अदालतबारे लेखिएको र मलाई अहिले सम्झना भएको पहिलो आख्यान भनेको पुष्कर शमशेर राणाको परिबन्ध भन्ने कथा यहाँहरू सबैले पाठ्यक्रममा पनि पढ्नुभयो होला परिबन्ध भन्ने एउटा कथा जुन कथाले गर्दाखेरि पुष्कर शमशेर अहिले पनि सम्झनामा नेपाली साहित्यमा पुष्कर शमशेरलाई एक साहित्यकार भनेर चिनाउने र एक साहित्यकार भनेर एउटा महान व्यक्तित्व दिने कुनै एउटा कृति छ भने परिबन्ध भन्ने कथा बालकृष्णसम्मका दाजु सहोदर दाजु पुष्कर शमशेर हुन उनी व्याकरण के भन्छन् उनका धेरै किसिमका विशेषताहरू के भन्छन् योग्यताहरू के भन्छन् तर अहिलेका पाठकहरूले र अहिलेका पुस्ताहरूले र मलाई लाग्छ भविष्यका पुस्ताहरूले पनि पुष्कर शमशेरलाई सम्झन्छन् परिबन्ध भन्ने एउटा कथामा त्यो परिबन्ध भन्ने कथामा परिबन्धमा परेर सजाय भन्न बाध्य एक व्यक्ति एउटा कथालाई समेटिएको छ र असाध्यै सुन्दर तत्कालीन समयको एउटा सुन्दर परिवेश थियो अदालतले कसरी अन्याय एउटा निर्दोष व्यक्तिलाई पनि दोषी साबित गर्दछ भन्ने बारेमा त्यो कथा सम्बन्धित छ त्यसैले यो अदालत सम्बन्धी लेखन यस्ता किसिमका अत्यन्त महत्त्वपूर्ण लेखन नेपाली साहित्यमा साह्रै कम त्यसपछि उपन्यासहरूमा त्यति धेरै आएको जस्तो लाग्दैन मलाई ठ्याक्क सम्झना आउने कुनै उपन्यासमा अदालतबारे अब केही अदालतमा भएका मुद्दाका कुराहरू यताउति आउँछ तर सम्पूर्ण रूपले अदालत केन्द्रित उपन्यास लेखन नेपाली साहित्यमा भएको चाहिँ मलाई सम्झना छैन अब यो अज्ञानता हुनसक्छ अरू कसैले लेखेको हुनसक्छ तर झट्ट सम्झँदाखेरि मेरो दिमागमा आएको छैन त्यसैले
यो तर कसैले लेखेको भए पनि थोरै मात्र लेखिएका होला। त्यसले यति यो अदालत केन्द्रित एउटा उपन्यासको रूपमा पनि यो उपन्यासले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ र अदालतमा भएका विसङ्गतिहरूलाई अदालतमा हुन सक्ने किसिमका एउटा सम्भावित एउटा अन्यायका कुराहरूलाई तिरछार गर्ने एउटा उपन्यासको रूपमा यो प्रतिष्ठित हुन सकोस् र यसले अरू उपन्यासकारहरूलाई पनि अदालतमा भएका विसङ्गतिहरूलाई पर्दाफास गर्ने र अदालत सम्बन्धी या मान्छेका यी समस्याहरू सम्बन्धमा अरू गहन रूपले लेखित प्रेरणा यो उपन्यासले अन्य उपन्यासकारहरूलाई पनि दिन सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र अन्तमा अब धेरै नगरौँ, यो चक्रधुम उपन्यासका रचयिता भाइ रेशम गिरीलाई धेरै धेरै शुभकामना व्यक्त गरेर अरू पनि धेरै उपन्यासहरू अन्य विधा त छँदैछ, मुक्तक त छँदैछ, कविताहरू पनि होलान्, अरू विधाहरू पनि होलान् र उनको एउटा सभ्यताको बारेमा पनि यहाँ परिचयको क्रममा डोलराज भाइले भनिसक्नु भएको छ र यो कामको एउटा विभिन्न विधाहरूमा उनका कलमहरू चल्दै जाओस् र हामी विशेष गरेर यो कोटेली, कस्केली र गण्डकी प्रदेशको एउटा साहित्यलाई अगाडि बढाउनमा र यसलाई समृद्ध बनाउने काममा रेशम भाइको महत्त्वपूर्ण योगदान भविष्यमा पनि हुँदै जाओस्, यिनै शुभेच्छाका शब्दहरू व्यक्त गर्दै बाँच्दा केही शब्द एक ढुङ्गा। पहिलोपटक गण्डकी प्रज्ञा प्रतिष्ठानको यो प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। चक्रधुम सिर्जना गर्ने सृजित व्यक्तित्व गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, मञ्चमा आसीन, मञ्च विमुख, मेरो लागि प्रेरणाका तपाईँ व्यक्तित्वहरू, यहाँ सबैलाई म गण्डकी प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, यसको निम्ति यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। शीतलजीले एउटा गीत रचना गर्नुभयो, हुन त उहाँले स्वयं गीतहरू रचना गर्नुभएको छ, म बिना कसैलाई मुस्किल छ पोखरामा। त्यो सिर्जनाले प्रमोद खरेल आफैमा एउटा स्थापित कलाकार हो, तर प्रमोद खरेललाई प्रमोद खरेल भनेर चिनाइदियो। यो मेरो भनाइ होइन, प्रमोद खरेलले थुप्रै अन्तर्वार्तामा भनेका विषयहरू हुन्। मैले धेरै गीत गाएँ, तर प्रमोद खरेल को कसैले चिनेन, तर म बिना कसैलाई मुस्किल छ पोखरामा यही गीतको कारण म चिने। एउटा सिर्जनाकारमा यति धेरै शक्ति हुँदो रहेछ, जुन कुरा यो प्रमाणित पनि भएको छ। रेशमजीले चक्रधुम यो उपन्यास बाहिर ल्याउनुभयो, जसको एक प्रति मैले 15 दिन अगाडि नै पढेर सिद्धाइसकेँ र आज यो विमोचनको सन्दर्भमा उहाँसँग मैले एउटा कमिटमेन्ट मागेको थिएँ। तपाईँको सिर्जना विमोचन भइरहँदा त्यो सिर्जनामाथि टिका टिप्पणी चाहिँ हुनु हुँदैन है। यो कुरा तपाईँ प्रस्ताव मान्नुहुन्छ भने ठिक छ, होइन भने अर्को विषयमा फेरि हामी छलफल गरौँ। मैले यो प्रश्न किन खोजेँ भने, किन राख्न खोजेँ भने, एउटा सिर्जनाकाले यति दुःख गरेर आफ्नो सिर्जना सिर्जित गरेर आउँछ र एकजना पात्र स्याक्क आउँछ टिका टिप्पणीको नाममा, यो ठिक छ, यो बेठिक छ भन्ने। त्यो पात्र को हो? त्यो सिर्जनामाथि यो ठिक छ, यो बेठिक छ भन्ने अधिकार कसले दियो? मलाई यो साहित्यको पाटोमा यो पाटो अलिकति मन पर्दैन। सम्भवतः अस्ति सरुदाईले पनि यो विषयलाई अलिकति यसलाई बाहिर ल्याउनु भएको। चक्रधुम अध्ययन गरिरहँदाखेरि मैले 10 वर्ष अगाडि एउटा घटना, रत्नचोकको यहाँलाई कतिपयलाई थाहा होला, एउटाको गर्लफ्रेन्डलाई अर्को केटाले जिस्काइदिन्छ। त्यो दुईटै पात्रलाई मिलाउनको निम्ति भनेर मेरो भान्जाले दुईटै पात्रलाई रत्नचोक बोलाउँछ, तर त्यो गिज्जाइएको भनेको केटीको बोयफ्रेन्डले त्यो गिज्जाको केटालाई चक्कु हानिदिन्छ र चक्कु हान्दा उसको त्यही मृत्यु। मिलाउनको निम्ति बोलाएको मेरो भान्जा 8 वर्ष जेल जान्छ, तर जसले चक्कु हान्यो उसले कागजी प्रक्रिया मिलाउँछ र ऊ नाबालक कायम हुन्छ र सुधार केन्द्र प्रवेश गर्छ। समय कस्तो मिल्यो भने यहाँ बिए एलएलबीको उद्घाटन सत्र थियो, श्रीमान नै प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले यही दृष्टान्त दिएर भने मेरो भान्जाले न्याय कहिले पाउँछ श्रीमानले। मेरो भान्जा 8 वर्ष जेल बस्दाखेरि मैले 10 पटक जेलमा एकपटक भेट्न गएको। त्यहाँको दृश्य मैले जलजल्दी देखाएको छु। बच्चा सहित धेरै दिदीबहिनीहरू अहिले पनि जेल जीवन बिताइराख्नु भएको। त्यो बच्चा कसको उनीहरूले आजसम्म भन्न सकेको। मान्छेको जीवनको अन्तिम समय
उनीहरूलाई कसैले प्रश्न गर्यो भने हामीलाई के को डर हुन्छ भने समाजले के भन्छ कि त्यो डर हुन्छ। तर जेल जीवन बिताइरहेको एउटा नारी त्यो बच्चा कसको भन्दा अहिले पनि त्यही समाजसँग डराइराखेको छ। डराउनु पर्ने कुनै बाध्यता थिएन। त्यहाँ आफ्नै नातेदारको पनि हुनसक्छ, थुप्रै कुराहरू छन्। त्यो त हामीले देखेको सामान्य दृष्टान्त मात्रै हो। रेशमजी न्यायालयमा हुनुहुन्छ, यस्ता दृष्टान्तहरू कति ठोकिन्छन् अब उहाँसँग। त्यही मस्तिष्कबाट त्यो मथिङ्गलबाट निस्किएको एउटा यो उपन्यास हो, जुन उपन्यासमा यथार्थ र पीडादायक घटना छ। यो उपन्यासले कति चर्चा पाउँछ मलाई थाहा छैन, तर जसले यो उपन्यास एकचोटि पढ्नुहुन्छ नि, रेशमजीको अर्को उपन्यासको पर्खाइमा तपाईँले पक्का बस्नुहुन्छ। म यसको निम्ति पनि रेशमजीप्रतिमा आभार व्यक्त गर्न चाहन्छु। अब म धेरै कुरा गर्दिनँ। मैले अघि पनि भने सिर्जना निकै कठिन विषय हो। एउटा सिर्जनाकारले सोच्ने कुरा र हामी वक्ताहरूले बोल्ने कुरा धेरै फरक हुन्छ। सर्वभक्त राईले पागल बस्ती लेख्दा एउटा कुरा सोचेर लेख्नु भएको थियो, अथवा के सोचेर लेख्नु भएको थियो थाहा छैन। तर त्यो पागल बस्ती कति वर्षसम्म मान्छेको मस्तिष्क हल्लाउने अहिले पनि थाहा छैन। मोनालिसाको चित्र कोर्दाखेरि कुन कल्पनाका साथ कोरेको थाहा थियो थाहा छैन। कोर्नको निम्ति कति वर्ष लाग्यो पनि थाहा छैन। तर मोनालिसाको त्यो यथार्थ चित्रको त्यसको लक्ष्य उद्देश्य अब त्यसले देखाउन खोजेको भावको विषयमा यसले कतिौँ शताब्दीसम्म अझै चर्चा कमाउने कुनै त्यसको कुनै पाटो छैन। त्यसैले सिर्जनामा एउटा पावर हुन्छ। त्यो पावरमाथि यसो उसो भन्ने अधिकार त मलाई त छँदैन छैन। फेरि पनि मैले सुन्छु, हामी यो प्राङ्गणभित्र छिरेको जम्मा 2 महिना हो। हामीलाई गण्डकी प्रज्ञा प्रतिष्ठानमा स्थापित गराएको 6 महिना मात्रै हो। तर हामी 6 महिना यो स्थापित भएको समयमा हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। यहाँ कुलपतिज्यू हुनुहुन्छ, उपकुलपतिज्यू हुनुहुन्छ। यदि गण्डकी प्रज्ञा प्रतिष्ठानको लक्ष्य र उद्देश्य अनुरूप गण्डकी प्रदेश कला साहित्य सङ्गीत र संस्कृतिको उर्वर भूमि हामीले मानिरहँदा ठानिरहँदा त्यसको लक्ष्य र उद्देश्य प्राप्तिको निमित्त कोही कसैले प्रस्तावहरू ल्याउँछन् भने त्यो हामी स्वीकार गर्छौँ। हामी एक्लै दौडिँदैनौँ। 24 जना केही पनि होइन। 24 जनाको पछाडि हामी 2400 जना मान्छे दौडाउन चाहन्छौँ। यदि त्यसो भयो भने मात्रै हाम्रो सपना पुरा हुनेछन्। स्रष्टाले देखेको सपना पुरा हुन्छ। हामीले त्यो कमिटमेन्ट व्यक्त गरेका छौँ। हामीले पोखरा थिएटरसँगको सहकार्यमा 11 दिने नाटक निर्देशन सञ्चालन गर्यो। एउटा रिजल्ट त दियो नि। पोखरा प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा स्रष्टाहरूलाई राखेर, कलाकारहरूलाई राखेर संविधान दिवसको सन्दर्भमा अन्तर्क्रिया गर्ने काम हामीले गऱ्यौँ। स्रष्टाहरू कलाकारहरू आफ्नो अधिकारको बारेमा धेरै कुरा थाहा छैन, के लेखिया छ त्यो पनि थाहा छैन। त्यो विषयमा हामीले अन्तर्क्रिया गर्ने काम गऱ्यौँ। यस्ता थुप्रै प्लानिङहरू त बाँकी नै छन्। म फेरि पनि आग्रह गर्न चाहन्छु, अब हामी केही महत्त्वपूर्ण कामहरू गर्दैछौँ। स्थापित जाति, विस्थापित भाषा। म नेवारको छोरो, मलाई भाषा हुँदैन। मैले अब नेवारको संस्कृति जोगाउन सक्छु, म माथि अर्को प्रश्न। त्यसैले अब भाषा जोगाउने अभियानमा गण्डकी प्रज्ञा प्रतिष्ठान लाग्दैछ र हामी 3 दिनभित्र अब सूचना प्रकाशित गर्दैछौँ। कुनै पनि समुदायले अब हामी यो भाषाको ट्रेनिङ लिन्छौँ भन्छन् भने हामी त्यसको निम्ति आवश्यक सम्पूर्ण व्यवस्था हामी गर्छौँ। गण्डकी प्रदेशको अब थुप्रै छन् यस्ता कामहरू गर्न बाँकी। तर यो वर्ष यही महिनाको अन्तिमबाट हामी 3वटा रिसर्च गर्दैछौँ। गुरुङ समुदायको छाडु, जुन छाडु भनेको मृत्यु भइसकेपछि त्यो आत्मालाई स्वर्ग कसरी पुर्याउने भने त्यहाँ थुप्रै सङ्गीतका अथवा ती धुनहरू बजाइने गर्छ, जुन मरे पछाडि मात्रै बजाइने चिज हो। यो कसरी सम्भव भयो त्यो बारेमा हामी रिसर्च गर्दैछौँ। नेवार समुदायको भैरव नाचको विषयमा हामी रिसर्च गर्दैछौँ। बाहुन र क्षेत्रीको हामी बालन नाचको बारेमा रिसर्च गर्दैछौँ। यो रिसर्च मात्रै होइन, रिसर्च गर्न जाँदा एकजना सङ्गीतकार पनि जानुहुनेछ र उहाँले नोटेसन पनि तयार गर्नुहुन्छ। कम्तीमा अबको 50 वर्ष पछाडिको एउटा पुस्ता जो सङ्गीत गर्न रुचाउँछ, सङ्गीत मन पराउँछ भने यो नोटेसनहरू हेरेर उसले त्यो सङ्गीत जस्ताको तस्विर तयार गर्न सक्नु हामी त्यो कल्पना गरिरहेको। ऊ सँगसँगै अर्को श्रव्य दृश्य लिएर चाहिँ हाम्रो साथीहरू पुग्नेछन् र त्यहाँको जस्ताको जस्तै कुरा श्रव्य दृश्यमा चाहिँ उहाँले ल्याउनुहुनेछ र त्यसलाई हामी हाम्रो पुँजीका रूपमा हामी ग्रहण गर्छौँ। त्यसै गरी गण्डकी प्रदेश र लमजुङ जिल्ला ठाडो भाकाको अर्को महत्त्वपूर्ण ठाउँ पनि हो। ठाडो भाका बिस्तारै विस्तारित हुँदैछ।
हामी पुसको पहिलो हप्ता लमजुङमै गएर 1 हप्ता कार्यशाला गर्दैछौँ ठाडो भाकाको सन्दर्भमा। हामी के रिजल्ट निकाल्ने प्रयास हामीले गरिराखेका छौँ। नृत्यका थुप्रै कार्यशाला गर्दैछौँ। अस्ति हामीले नवलपुरबाट त्यही समुदायको प्रतिनिधित्व गर्ने रिसर्च बेसमै काम गर्न मन पराउने नृत्य निर्देशकलाई बोलाएर हामीले 5 दिने थारू नृत्यको बारेमा हामी कार्यशाला सञ्चालन गऱ्यौँ र त्यो पनि 30 जना नृत्य निर्देशकलाई नै हामीले त्यो कुरा सिकायौँ। त्यो 30 जनाले कम्तीमा अर्को 300 जनालाई त्यो सिकाउने र त्यो प्रक्रिया अगाडि बढ्दै गयो भने हामी त्यो संस्कृति जोगाउन सक्छौँ भन्ने हामीलाई लाग्यो। अब हामी छिट्टै च्याङ्जामा अर्को नृत्यको कार्यशाला गर्दैछौँ, बागलुङमा जाँदैछौँ। यस्ता थुप्रै कामहरू हामी गर्न खोजिराखेका छौँ। आज तपाईँहरूको हातमा एउटा पत्र परेर सिधै परेर चल्नु थाहा छैन। हामीले एउटा बायोग्राफी बनाउन खोजिरहेको छौँ। गण्डकी प्रदेशमा को कहाँ के गरिरहेको छ कसैलाई पनि थाहा छैन। अस्ति बजिनिया बित्नु हो, उहाँ बिते पछाडि मात्रै थाहा भयो उहाँ प्राज्ञ हुनुहुँदो रहेछ। उहाँ बिते पछाडि मात्रै थाहा भयो उहाँ सांस्कृतिक संस्थानको अध्यक्ष पनि भइसक्नु भएको रहेछ। अझै पनि हामीलाई धेरैलाई थाहा छैन। त्यसैले हामी गण्डकी प्रदेशभित्र कला साहित्य सङ्गीत र संस्कृतिमा योगदान पुर्याएका, चाहे अनुज हुन् चाहे एउटा स्थापित नाम किन नहोस्, 400 जना स्रष्टाहरूको यो वर्ष हामी एउटा बुकलेटमा उहाँको यथार्थ चित्रण गराउन खोजिरहेका छौँ। त्यो बायोग्राफीलाई गण्डकी प्रज्ञा प्रतिष्ठानको वेबसाइटमा हामी अद्यावधि गर्न खोजिरहेका छौँ। कसरी त्यो वेबसाइटभित्र प्रवेश गरेर सम्बन्धित पात्रको बारेमा मजासँग अध्ययन गर्न सकोस्, उहाँको बारेमा बुझ्न सकोस्। त्यति मात्रै होइन, यो वर्षको अन्तिममा हामी भिडियो क्यामेरा अथवा श्रव्य दृश्य मार्फत पनि स्रष्टाको बायोग्राफी लिन खोजिरहेका छौँ। सरूभक्त दाई अहिले कति वर्ष हुनुभयो थाहा छैन। उहाँको बारेमा उहाँकै मुखा र बिन्दुबाट 25 मिनटको उहाँको त्यो कुराहरू कैद गर्न पाइयो भने अबको 50 वर्ष पछाडिका नयाँ पिँढीलाई सरूभक्तको बारेमा उहाँकै मुखबाट ती दृश्यहरू सुनाउन पाइयो भने कति मजा आउँछ। चेतन कार्की जो हिमाली सांस्कृतिक परिवारको प्रमुख संरक्षक हुनुहुन्थ्यो, वरिष्ठ साहित्यकार, गीतकार, चलचित्र निर्देशक, आज उहाँ हामीसँग हुनुहुन्न। उहाँको यस्तै बायोग्राफी हामीले यदि तयार गर्न सकिएको भए, त्यसैले यो काममा पनि एकाडेमी ठिकै लाग्दैछ। म तपाईँसँग आग्रह गर्न चाहन्छु, यो एकाडेमी हामी 24 जनाको मात्रै हो, हामी सबैको। हामी त केवल कारिन्दा हो। तपाईँले जुन काम यो काम गर्दाखेरि साँच्चै यो प्रदेशले जे सपना देखेको छ त्यो पुरा हुन्छ भनेर तपाईँले भन्नुभयो भने त्यही काम गर्छ। आज रेशमजीको यो विमोचन गरिरहँदा हामीमाथि थुप्रै चक्रहरू हुने। अब एकाडेमी विमोचनमै बित्ने समय प्रश्न सिधै रेशमजीको विमोचन गरे पछाडि रेशमजी पछाडि आउने अरूले पनि मेरो विमोचन गर्ने गर्ने कि नगर्ने स्वाभाविक थियो। तर हामीले एउटा सङ्कल्प गऱ्यौँ। आज विमोचनभन्दा 3 दिन अगाडि कुलपतिज्यूले गोकुलपतिज्यूले पुस्तक पढेर आउनु भएको छ। तर यो पुस्तकले एउटा समाजको यथार्थ चित्रण गरेको छ, पीडाको चित्रण गरेको छ। त्यसैले यो एकाडेमीले विमोचन गर्दा कसैले यसमाथि प्रहार गर्छ भने पनि हामी शक्तिशाली भई उभिन्छौँ भने हामीले त्यो दृढ सङ्कल्प गरेकै कारणले गरेका। त्यसैले मैले सुरुमै भने तपाईँहरूले सिर्जना गरेका कुराहरू, तपाईँले रचना गरेका कुराहरू, तपाईँले प्रस्ताव ल्याएका कुराहरू एकाडेमीको लक्ष्य उद्देश्य अनुरूप छन् भने यी सबै कुराहरू गर्नको निम्ति हामी तयार छौँ। अब हाम्रा रचनाहरू समाज परिवर्तनको निम्ति योग्य छन्, तपाईँसँग आर्थिक अभाव छ भने प्रस्ताव ल्याउनु हामी बाहिर प्रकाशित गर्छौँ। हाम्रा सङ्गीतका थुप्रै विषयहरू छन् जो व्यक्तिगत खर्चको कारणले मान्छेले भिजुअल गरेर आजसम्म पनि बचाइराखेका छन्। अब त्यस्ता छन् भने त्यसमा हामी लगानी गर्न चाहन्छौँ। त्यसैले अब म धेरै कुरा राख्दिनँ। मेरो अथवा एकाडेमीको भावनाहरू यहाँले बुझिहाल्नुभयो। तपाईँहरूका पनि त्यस्ता केही छन् भने खुला हृदयका साथ प्रस्ताव ल्याउनको निमित्त म एकाडेमीको तर्फबाट आग्रह गर्दै रेशमजीलाई फेरि पनि धेरै धेरै बधाई छ। रेशमजीसँग यही पुस्तकको कारण म चिनिन पाएँ। म शीतलजीसँग मात्रै, म शीतलजीको फ्यान थिएँ। उहाँसँग प्रत्यक्ष मजासँग दोस्रोचोटि भेट भएको भनेको रिराज कर्नरमै हो। उहाँले अस्ति एउटा फोटो पठाइदिनु भयो प्रमोद खरेलको जन्मदिनको सन्दर्भमा। प्रमोद खरेलको एकाल साँझ हामीले गरेका थियौँ र उहाँलाई स्टेजमा माला लगाउने मै रहेछु शीतलजीलाई। अस्ति उहाँले फोटो पठाइदिनु चाहिँ थाहा भयो। त्यही भएर कतिपय परिचयहरू एउटा महत्त्वपूर्ण पाटोले अझै नजिक बनाउँछ। तर यो आज चक्रधुमको कारणले गर्दा रेशमजी हामी सबैको
निकै नजिकको पात्र बन्नु भएको छ। मैले अघि पनि भने यो उपन्यासले कति अर्थ पाउँछ मलाई थाहा छैन, तर जसले उपन्यास एकचोटि अध्ययन गर्नुहुन्छ तपाईँले रेशमजीको अर्को यस्तै उपन्यासको प्रक्रियामा तपाईँले पक्का बस्नुहुन्छ। यिनै कुरा आग्रह गर्दै यहाँहरू यो व्यस्तताको समयको बावजुद पनि हाम्रो निमन्त्रणहरू स्वीकार गरेर अरूको यहाँ सबैलाई आभार व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी साहित्यप्रति कति मोह छ भन्ने कुरा हामी पानी पिएर पनि अमृत जोगाइरहेका छौँ। आजको कार्यक्रममा जसरी तपाईँ यो समापनसम्म बस्नुभएको छ, धैर्य लिनुभएको छ, हामीभित्र किनभने सभ्यता छ। सभ्यता केले दिन्छ भन्दा मलाई लाग्छ सभ्यता शिक्षाले दिन्छ, सभ्यता साहित्यले दिन्छ। त्यस कारणले सुन्दर साहित्य कार्यक्रम गण्डकी प्रज्ञा पृष्ठले जुन आयोजन गर्ने मौका पायो, हाम्रो रेशमजी तपाईँलाई म यो किताब यति मात्रै पढ्नु पनि काफी रहेछ। मतलब यो किताबमा के रहेछ भने रेशमजी तपाईँलाई आज हामीले अन्याय गरेका छौँ, तपाईँको किताब राम्रोसँग मसिनोसँग हामीले समीक्षा गरेका छैनौँ र पनि म प्रयास गर्छु र डोलराजीलाई फेरि मैले त गरेका थिएँ भन्नु होला, अर्को सरले भन्नु होला, त्यो होइन। यो किताबभित्र मलाई लाग्छ गण्डकी प्रज्ञा प्रतिष्ठानले 11 जिल्लामा अब समीक्षकको खाँचो छ, समालोचकको खाँचो छ। हामी समालोचना गर्दैनौँ अनि हामी के भने अर्कोलाई समालोचना नगरेपछि कृतिको बारेमा हामी जान्दैनौँ। कृतिले नपढिकन राम्रो छ भन्ने चाहिँ मक्क पार्छौँ, त्यो चाहिँ गलत हुँदैछ। कृतिभित्र कमी कमजोरी पनि हुन्छ, त्यो कुरालाई व्यक्तिलाई नहेरिकन हामी सिस्नो पानी लगाइदिन्छ क्या। मन पऱ्यो भने असाध्यै राम्रो भनिदिने, लेखक मन परेको भने किताब नपढिकन व्यक्ति राम्रो भनिदिने लेखक, अनि फेरि किताब नराम्रो भए पनि व्यक्ति मन परेपछि राम्रो भन्ने जस्तो फेरि किताब नराम्रो छ भनेर भन्ने आँट पनि नगर्ने। त्यस कारणले हामी यो लेखक र त्यो कृति, उसको कृति दुवैलाई ढन्डेसमा सेकाउने गरेर नहानिकन उसलाई राम्रा कुराहरू आगामी दिनमा फेरि पनि किताब निकाल्ने कुरा यो यसो गर भन्न चाहिँ पर्छ। मैले यहाँ सम्झेँ श्याम गोतामी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले के भन्नु उसले विखर्ची यता आउनुहोस् भन्नुभयो। तपाईँको पिएन क्याम्पसमा नेपाली पढाउने कतिजना हुनुहुन्छ? 35 जना। म भोलि 35,000 कोचीमा हाल्छु र एउटा कोठाभित्र बाहिर जम्मै कोची छान्छु। एउटा शुद्ध चिठी लेख्यो भने म 51,000 दिन्छु भन्नुभयो। कति हेप्नु हो भनेको उहाँ आफैले चिठी लेखेर गल्ती हुनुभयो, तर उहाँको चाहना के रहेछ भने राम्रो होस् भन्ने चाहना। कतै बाटोमा लेखेका साइनबोर्डमा लेखेका गल्ती पनि गल्ती भयो भन्नुहुन्थ्यो। त्यस कारणले हामी के चाहन्छौँ भने किताबमा गल्ती हुनु हुँदैन, किताबमा शुद्ध हुनुपर्छ। किताब भित्र पढिसकेपछि पाठकले एउटा ज्ञान आर्जन गर्नुपर्छ, सभ्य हुनुपर्छ भन्ने हुन्छ। यसभित्र मैले यति मात्रै पढे पनि पुग्थ्यो। यहाँ मलाई मन परेको उहाँको शैली मन परेको र अदालत फोहोर छ भन्ने कुरा यतिबाट म थाहा पाउन सकिन्छ। तर बाँदरलाई कुट्दै हो कुटदै भन्छ, बाँदरलाई कुट्दै भालु भन भनिरहने हो भने बाँदरले पनि कुटाइको पीडा सहन नसकेर हो म भालु नै हुँ भन्ला। तर बाँदर भालु कहिले हुन सक्दैन। निर्दोष व्यक्तिलाई दोषी बनाइनु हुँदैन। अनुसन्धानका क्रममा भालुलाई बाँदर र बाँदरलाई भालु बनाउने प्रयास गर्नु हुँदैन। यहाँ यस्तो प्रकारको अनुसन्धान हुन्छ भनेपछि यहाँलाई ठुलो झट्टाहरू केही पनि छैन। अब म चस्मा लगाएर बोल्छु, किनभने अरूको अतिथि बोलिसकेपछि उहाँले चाहिँ विखर्जीले कुलपतिले के बोल्ला भन्ने मलाई सजिलो के भयो भने हाम्रो सदस्य सचिवजीले उपकुलपतिजीले समय दिनुभयो 1 मिनटमै सकेर। सदस्य सचिवले के गरिदिनु भयो भने यो गण्डकी प्रज्ञा प्रतिष्ठानका के काम हुन् के गरियो भन्ने दिनुभयो। असी त मलाई सजिलो हो। त्यस कारण यो तपाईँ हामी सबैको साझा घर हो भन्ने कुरा र यो सबै तपाईँहरूकै साझा हो भन्ने कुरा त प्रश्न भयो। अब म तपाईँहरूलाई यो किताबको बारेमा किताब उपन्यास के हो त सर्वोदयज्यूले भनिसकेपछि सूर्योदयको सामु के बत्ती बाल्नु, तर उहाँले पनि अब पढ्नु अतिथि भएको नाताले सबै किताबको बारेमा पनि भन्नु भएन। र मलाई लाग्छ यो आख्यानात्मक कथ्य भएको गद्य संरचना उपन्यास हो भने त्यसका संरचनाहरूमा कथावस्तु, पात्र, संवाद
अनि भाषा शैली र त्यसको उद्देश्य, देशकाल परिस्थिति यी सबै समेटेको हुनुपर्छ। त्यसकारणले अब मैले ऊ आइन मैले आउनु पनि च्याप्टे भनेर मुक्त भने जस्तो पनि होइन, यसको संरचना हुनुपर्छ। यो पुस्तकको बारेमा मैले तपाईँलाई भन्नुपर्दा मलाई लाग्छ रेशम उपन्यासकार रेशम गिरी, प्रिय उपन्यासकार रेशम गिरीको चक्रधुम अर्थात् अचाक्ली, हाम्रो समाजमा ज्यादै भएछ नि, अचाक्ली हो यो अचाक्लीलाई उहाँले चक्रधुम भन्नुभएको रहेछ। सरसरी पढ्दा मलाई उनी एउटा आदर्श उन्मुख यथार्थवादी सफल उपन्यासकार हुन् भन्न कर लाग्यो। उपन्यासको कथावस्तुमा वर्तमान नेपालको कानुनले निमुखा मानिसहरूको हित गर्न नसकेको, वास्तविक अपराधीहरू, राजनीतिक दल र तिनका नेताहरूको दबावमा छुट्ने र निर्दोष व्यक्तिहरू बिना कसुर जेलमा सर्नु परेको यथार्थ कुरालाई सठिक रूपमा प्रस्तुत गरेको मैले पाएँ। किनभने हाम्रो अहिले त्यस्तै छ, यहाँ नखाएको भिक्स पनि लाग्छ। थोरै पात्रहरू छन् तर तिनको पीडालाई पात्र सुहाउँदो बोलीद्वारा प्रस्तुत गरिएको छ। जस्तो विवेक, आकृति, प्रधानाध्यापक, जुनगिरी जस्ता पात्रहरू छन् र यी पात्रहरू कोही बिचमा पताका जस्तो हराएका छन् भने कोही अन्तिम क्षण गएका छन् र तिनले के दिएका छन् भने अब हाम्रो समाजमा यस्तो अन्याय हुनु हुँदैन भन्ने कुरा सन्देश दिएका छन्। र उपन्यासको यो अगाडि बढाउने क्रममा यसलाई उपन्यासकार सफल छन्, किनभने यो शीर्षक पनि सार्थक छ। कथाका पात्रले कथावस्तुलाई अगाडि बढाउँदै रोचक र घोचक शैलीमा आफ्ना भावना प्रकट गरेकाले पाठकमा मनमा कौतूहलता जागृत भई अब के हुन्छ भनेर पढ्नु लाग्ने जादुमय संवाद पनि यसमा छ। भाषा शैली सरल, सहज र सरस छ। भाषा लेखनमा उनी कतै घोडा चाहिँ कुदेका छन् भने कतै कलाको छिनोले कुद्न पुगेका छन्, तुक्काको प्रयोग गरेका छन्। अनि देशकाल परिस्थितिमा वर्तमान समाजको यथार्थ चित्रण यसमा पस्किएको छ। कानुनको अनुविज्ञता छेन्न हुँदैन, मैले कानुन जानेको छैन भनेर जे पाए गर्न पाइँदैन भन्ने कुरा यसमा पस्केका छन् भने उनले न्यायालय पनि भ्रष्टाचारको आलमा चुर्लुमा डुबेको छ भनेका छन्। यो अहिलेको सन्दर्भ मात्रै होइन, हिजोदेखि केही कुरा हाम्रो अदालतमा कमिहरू छन्, न्यायको तुलनीले राम्रोसँग समातेको छैन, भेदभाव गरेको छ। जस्तै के भने जता गयो उतै देख्छु दुश्मनहरूको ताती, न्याय दिने मान्छे पनि देख्छु पक्षपाती भन्ने त्यहाँ पक्षपात भएको छ, यो हुनुहुन्थेन भनेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। र यसै क्रममा उहाँले यसको उद्देश्य भन्नु नै मलाई लाग्छ यो देशमा कानुन शासन कायम हुनुपर्ने, देशमा कानुनको राज्य शासन हुनुपर्छ, दोषीलाई कडा दण्ड दिनुपर्छ, गरिब मानिसलाई किनेर अपराधी बनाइने प्रवृत्तिको अन्त्य हुनुपर्छ र न्याय क्षेत्रमा बरु 1000 अपराधीहरू छुटुन् तर एकजना पनि निर्दोष मान्छेले सजाय पाउनु हुँदैन भन्ने कुरा यसमा जुन राखिएको छ मलाई लाग्छ सत्यम सुन्दरम नै भन्नुपर्छ। तर अन्तमा कृतिमा केही त्रुटि नै छैनन् म भन्न सक्दिनँ, त्रुटिहरू तर धेरै खोज्दा पनि कम छन्। उहाँ न्यायालयमा भएको एउटा न्यायकर्मी भएको व्यक्तिको पनि भाषिक शुद्धता बढी नै छ। कुनै ठाउँमा उहाँले चाहिँ त्यो धेरै मुद्दाहरूकै कुरा नराखिदिएको भए पाठकलाई अलिकति झिजो लाग्ने थिएन कि कोही ठाउँमा अलिक कोरी जस्तो मलाई लाग्यो। अनि अर्को कुरा त्यसैले केही कथावस्तुबाट त्यो मुद्दाहरू हटाइदिएको भए अझ सुन्दर हुन्थ्यो। भाषामा केही छपाइमा पनि त्रुटिहरू छन्, जस्तै मानिस लेख्ने मासी भएको छ, यो पनि हामीले क्याउनु पर्छ कि साथै अहिले के भने यो राक्षस भन्छ नि त्यो छपाइमा त्यो कुराहरू तपाईँले कति ठाउँमा आफ्नो भन्दा आनो भनेछ, बिरालो भन्दा बिराले भएको छ। तर पनि के भने यसले पनि अर्थको अनर्थ गरे आएन। अब उहाँले कतै नेपाली शब्द हुँदाहुँदै पनि डिभोर्स हामीले छोडपत्र भनेको राम्रो, अनाथमा डिभोर्सै लेख्छन् कि थाहा छैन, तर छोडपत्र लेख्दा राम्रो।
किनभने उहाँले नेपाली भाषालाई असाध्यै माया गरेको हुनाले यो उपन्यास नेपाली भाषामा लेखिएको हुनाले मात्रै मैले भनेको हुँ। यहाँ जस्तै ह्यान्ड ब्याग, अहिले त ह्यान्ड ब्यागै भनिन्छ, तर यसलाई हाते झोला अथवा स्यान्डल भनिएको छ, चप्पल भनिएको भए यो मैले के भने सबै राम्रो भनिदियो भने मसँग त अलिकति काठहरू खोज्दा खोज्दै भेट्टाएँ यत्रो त्रुटिहरू चाहिँ यसमा छन्। आजको यस कार्यक्रममा जुन यहाँहरूको एउटा हाम्रो पहिलो किताब विमोचनको त पहिलो कार्यक्रममै भोलि पनि गर है भन्ने जस्तो लागेको छ। अब पुरा केही छैन भने यहीँ काटिदिनु होला, बाहिर चाहिँ नलगाइदिनु होला। तर एउटै कुरो, हामीले चिया मात्रै खुवाएर खाने बेलामा चाहिँ नित्य भोकै पठाउनु परेको छ। पनि राम्रै कुरा हो, त्यसको लागि अब के गर्ने, हामी सबैलाई सहयोग गर्नुभएको छ। सीमित स्रोत र साधनको बावजुद पनि हामी गण्डकी प्रज्ञा पृष्ठलाई नमुना प्रज्ञा पृष्ठ बनाउँछौँ। हाम्रो बन्धु अतिथिज्यूले सल्लाह दिनुपर्छ, तपाईँहरू दिनुहुन्न भनेको होइन, उहाँसँग धेरै ज्ञान छ, त्यो फेरि ल्याउँछ। हजुर बिहानै उठिनुपर्छ, घडी पनि आज आएको छ। यति भन्दै फेरि पनि हाम्रो रेशमजीलाई राम्रो उत्कृष्ट किताबहरू लेख्नुहोस्, विगरजीले यहाँ त्रुटि देखाए अझ लेखिदिनु नभन्नुहोस् है। यति भन्दै गण्डकी प्रज्ञा प्रतिष्ठानको यस विमोचन समारोह चक्रधुनको विमोचन कार्यक्रममा अचाक्लिने भयो। मैले बढी बोले पनि अब सुधार्ने मौका दिनु होला। धन्यवाद। जय गण्डकी प्रज्ञा। Our voice is your own diary.